आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी निर्वाचन यो विशेष बहसका लागि सर्लाहीको परवानीपुर आइपुगेका छौँ र यो क्षेत्र नम्बर 2 पर्छ सर्लाहीको। र अहिले हामीसँग हुनुहुन्छ एकदम घर दैलोमा व्यस्तका साथ लागिरहनु भएको छ र जन लोकतान्त्रिक समाजवादी पार्टीका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ र अहिले चाहिँ सर्लाही क्षेत्र नम्बर 2 प्रतिनिधिसभा प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्छ राजेन्द्र महतो। स्वागत छ यहाँलाई। धन्यवाद। राति राति बिहानदेखि बेलुकासम्म यो उमेर ढल्दो उमेर छ, थकाइ लाग पनि लागे होला, यसपटक छोडिदिन्छु म आराम गर्छु भन्ने किन आएन यहाँलाई? होइन, त्यो जनताको बुझीमा जानलाई थकाइ लाग्दैन, जनताको बिचमा उसको समस्या सुन्ने, उसको कुरा सुन्ने, सहयोग र समर्थन माग्ने र सहयोग समर्थन दिने बाचा गर्ने, त्यसले थकाइ लाग्दैन। यो 6 दशक जति सक्रिय राजनीति भइसक्यो, विश्राम लिन मन लागेको छैन? त्यो त्यस्तो अवस्था आइसकेको छैन, बिल्कुल सक्रिय राजनीतिमै केही अप्ठ्यारो परेको छैन। भनेको यो निर्वाचन पनि तपाईँको लागि अन्तिम होइन? होइन, त्यो त जनताले पत्याएसम्म, जनताले चाहेसम्म, जनताले समर्थन गरेसम्म त जनताको सेवा गर्नुपर्छ, उमेरले छेक्दैन। अब तपाईँको जितको आधारहरू चाहिँ के त? अब अहिलेको सत्ता गठबन्धनबाटै 2 उम्मेदवारहरू देखिनुभयो, महेन्द्र राय यादवजी पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। अब हामीले नेताहरूको हस्ताक्षर हेर्दा आधिकारिक चाहिँ उहाँलाई रायजीलाई समर्थन गरेको देखिन्छ, तपाईँ आधिकारिक हो कि उहाँ आधिकारिक हो? सत्ता गठबन्धन यो 22 गते हाम्रो 5 दलीय गठबन्धनको नेता प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेस सभापतिले नेपाली कङ्ग्रेस तर्फबाट र लोकसभाको तर्फबाट अध्यक्ष महन्त ठाकुरबाट गरेको सहमति सम्झौता अनुसार प्रदेश नम्बर यो मधेस प्रदेशमा सहमति भएको छ र सो सहमति अनुसार चाहिँ यो सर्लाही 2 चाहिँ मित्रवत प्रतिस्पर्धा प्रतिनिधि सभामा मित्रवत प्रतिस्पर्धा गर्ने समझदारी अनुसार यहाँको उम्मेदवार 2 भयो, मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने निर्णय भएको थियो। सो अनुसार चाहिँ गठबन्धनको 2 उम्मेदवार मित्रगत प्रतिस्पर्धामा आएको छ। त्यसैले दुईटी अधिकारीको गठबन्धनको अधिकारीको यो चाहिँ 22 गतेको सम्झौता अनुसार हो। तर गठबन्धनमा रहेका दलहरू त फेरि महेन्द्र राय यादवजी सँग हिँड्रहेछन्, कङ्ग्रेसका नेताहरू तपाईँसँग देखिनुहुन्न, उता एमाले र जसपाको गठबन्धन छ। उसको गठबन्धन महेन्द्रज्यू गठबन्धन माओवादीसँग भयो, माओवादीको प्रयोग गर्नुभएको छ। हाम्रो गठबन्धन नेपाली कङ्ग्रेस र लोकसभाको बिच हो। नेपाली कङ्ग्रेसको उम्मेदवार माननीय जङ्गीलाल राई यादवजी अहिले हामीसँगै छौँ। त काङ्ग्रेस र लोकसभाको बिचमा एउटा लोकतान्त्रिक गठबन्धन जुन 22 गते भएको, सो अनुसार चाहिँ यो गठबन्धन भनेको नेपाली कङ्ग्रेस र लोकसभाको बिचको गठबन्धन हो। उहाँको माओवादी भनौँ नि, माओवादी गठबन्धन भने के भन्ने त्यही हो। अब लोकसभाको अवस्था त एकदमै कमजोर देखिन्छ होइन? अब भनेको अब यो निर्वाचनपछि लोकसभा भन्ने पार्टी रहन्छ कि रहँदैन भन्ने पनि छ। 2 जाने त सम्भावना भएन प्रतिनिधि सभामा, किनभने त्यो टिकटै छैन तपाईँसँग। भनेको अब तपाईँ अथवा लोकसभा लगायत मधेस केन्द्रित दलहरू अथवा मधेस आश्रित दलहरू को अस्तित्व सङ्कटमा पर्ने भयो नि निर्वाचन सङ्कटमा। तपाईँ मिडियामा सङ्कट पार्ने, तपाईँहरूको समाचार लेख्नुपर्ने हो, लेख्नु पर्यो समाचार, जस्तो केही सङ्कटमा छैन। जनताको बिचमा गइएको छ, जनताले समर्थन गर्छ र पार्टीको राष्ट्रिय पार्टी पनि बन्छ र जनताले पत्याएको छ, जनताले समर्थन गर्छ। यहाँ नै हेर्नुहोस् न, यहाँ हाम्रो 2 गठबन्धनबाट त्यो जनताको बिचमा जानुहोस्, हेर्नुहोस् कस्तो समर्थन छ। त्यसैले मिडियामा के लेखियो, गठबन्धनमा जालझेल के गरियो, त्यो चाहिँ बडा अजिब छ के। यही क्षेत्रमा प्रतिनिधि सभामा चाहिँ मित्रवत प्रतिस्पर्धा गर्ने भनेर निर्णय भएको थियो, तर प्रदेश सभामा यो क्षेत्रमा यो 2 चाहिँ नेपाली कङ्ग्रेसले त्यो स्थान पाएको थियो। त्यसको उम्मेदवार उहाँ नेपाली कङ्ग्रेस तर्फबाट माननीय जङ्गी राय यादवजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। महेन्द्र राय यादवजी पनि कङ्ग्रेसको एउटा उम्मेदवार लिएर हिँडिरहनु भएको छ, त्यो चाहिँ त्यही त म भन्दैछु। र खमा चाहिँ त्यो सहमति अनुसार लोकसभाले पाएको त्यो सिट हो, त्यसको उम्मेदवार हो के अरे मेथुर चौधरी।
त यो भनेको प्रतिनिधिसभामा मित्रवत थियो, प्रदेशसभामा एउटा जंगी लालजी नेपाली कंग्रेस र अर्कोमा लोकसभाको थियो। त्यो थपिएको उम्मेदवार हो के, त्यो नेपाली कंग्रेस, त्यो खमा नेपाली कंग्रेस, यसमा माओवादी, त्यो थपिएको उम्मेदवार हो, त्यो चाहिँ जालझेल गरेर थपिएको हो। त्यो चाहिँ 22 सम्झौता विपरीत त्यो काम चाहिँ भएको हो। जनताले तपाईँहरूको यो भाषा कसरी बुझ्ने कि मित्रवत प्रतिस्पर्धा भनेपछि अब राजेन्द्र महतो र महेन्द्र राय यादवलाई माया गरेर दुइटैलाई भोट दिउँ भने दुइटै बदर हुनु, दुइटै हार्ने भयो, यो कस्तो जनताले कसलाई दिनु भनेको थियो मित्रवत भनेको? जनताले काम, जनताले काम हेर्ने हो, भरोसा विश्वास जुन उम्मेदवार माथि हुन्छ त्यसलाई दिन्छ। त त्यो जनताले छान्नै पर्छ नि, यो चाहिँ जनताले छानिरहेको छ, छान्छ 4 गते हेर्नु होला। यो चाहिँ दुईवटा उम्मेदवार छ, एउटै गठबन्धनको दुईवटा उम्मेदवारलाई कसरी कसले समर्थन पाउँछ जनताको, त्यो 4 गते जनताको मतबाट प्रमाणित हुन्छ। गठबन्धनको नीति अनुसार पहिला आफूले जितेको क्षेत्रमा जाने भन्ने थियो, तपाईँ आफ्नो क्षेत्रमा नगएर तपाईँलाई आरोप पनि होला, जनताले सोधेका पनि होला, निर्वाचनै पछि निर्वाचन क्षेत्र परिवर्तन गर्ने एकजना नेता राजेन्द्र महतो पनि पर्नुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा नगएर फेरि किन यहाँ आउनुभयो भन्ने? यस्तो के छ भने, अब जुन ठाउँमा माग भयो त्यो ठाउँमा गइन्छ, यो चाहिँ यही ठाउँबाट लड्नुपर्छ भन्ने छैन। जहाँ जहाँबाट माग गर्यो र जहाँ जहाँ पार्टी पठायो त्यहाँ गएर चुनाव लड्नुपर्छ। त्यो ठाउँमा मागेनन् तपाईँलाई? होइन, त्यति बेला त गठबन्धन थियो, मधेसी गठबन्धन थियो, महेन्द्र यादव चाहिँ जितेको थियो, यहाँ म लड्छु भनेर भन्यो र मलाई जनकपुर चाहिँ पठाइयो। जनकपुर गएर त्यहाँ दिग्गज नेता थियो नेपाली कङ्ग्रेसको, अनि त्यहाँको जनताले मलाई माया गर्यो नि त, 50 वर्षदेखि पुस्तो पुस्तदेखि गरेको राजनीति, अनि त्यहाँको अवस्था, जनकपुरको अवस्था हेरिहाल्नु भयो। विगतको चुनावमा तपाईँ जस्तै पत्रकारले चाहिँ यस्तै 0 पोजिसन आउँछ, कहाँ गएको यो नेपाली कङ्ग्रेस जस्तो महान पार्टी र नेतासँग चाहिँ टक्कर लिन गएको भनेर मलाई भनेकै थियो, तपाईँ जस्तो मिडियाले लेखेकै थियो। तर जनताले माया गर्यो नि त, जनताले मलाई जिताएको थियो नि त, त जनताको भरोसा विश्वासमा माथि भएको थियो, जिताएको थियो। अहिले चाहिँ अब उहाँ माओवादीतर्फ लागेपछि यो त मधेसवादी क्षेत्र हो के, जहिले पनि यो 30 वर्षदेखि मधेसवादी क्षेत्र हो, र यहाँको जनता चाहिँ अब त्यो उहाँ गडबड गरेपछि एउटा त्यो भयो, अर्को चाहिँ विगत 10 वर्षदेखि लगातार सांसद प्रत्यक्ष, त्यसपछि त्योभन्दा पहिले समानुपातिक हुनुहुन्थ्यो, यहाँ क्षेत्रमा केही विकास गरिदिएन, केही विकास गतिविधि अगाडि बढाएन, जनता आतिएको, जनता चाहिँ विकल्प खोजिरहेको थियो, त्यो पनि थियो। त्यो अवस्थामा जनताले माग गरेको, अब यहाँ परिवर्तनको लागि फेरि आउनु पऱ्यो, गृह जिल्ला आउनु पऱ्यो भनेर माग गरेको, सो माग अनुसार चाहिँ जनताको आग्रह अनुसार र आफ्नो घरप्रति माया त हुनु स्वाभाविकै हो नि त, फेरि एकमा हो नि त, अब मेरो जिल्ला हो नि त, म यी क्षेत्रबाट लडेको, मेरो गाउँ उता हो, त्यो लास्ट निर्वाचन क्षेत्रमा काटिएको, त्यो जालझेल गरेर काटिएको। अब अन्तिममा यति भनिदिनुहोस्, अब राष्ट्रिय राजनीतिको कुरा अहिले नगर्ने, तपाईँलाई सरलाई 2 नम्बर क्षेत्रका मतदाताले किन भोट दिने भन्यो भने के हुन्छ तपाईँको? त्यो सरलाई 2 को मतदाताले किन भोट दिइरहेछ त्यो गाउँमा गएर सोध्नुहोस्, जनता, तपाईँ जनतामा आउनु भएको छ होइन, उम्मेदवारसँग सोध्ने होइन, तपाईँले यहाँ जनता उभिरहेको, जनतासँग सोध्नुहोस् न, राजेन्द्र महतोलाई किन मतदान गर्ने हो, त्यो जनतासँग प्रत्यक्ष सोध्ने के, उम्मेदवारलाई जनताले बुझाइदिनु न, जनताले बुझाउनै पर्यो नि, तपाईँ जनताको बिचमा आउनु भएको छ, मलाई किन मत दिनु पर्यो, मलाई किन जिताउनु पर्यो, त्यो जनतालाई सोधे थाहा भइहाल्छ नि। होइन, जनतालाई सोधेको, यसपल्ट उहाँलाई पनि सोधिदिनु भन्नुभएको छ कि जनता। तपाईँको जित चाहिँ निश्चितै छ, तिनवटा कुरा छ के, मेरो जित निश्चितको 3 वटा आधार छ, म अघि पनि भनेको थिएँ, जनप्रतिनिधिसँग जनता के अरे उसको दुःख सुखमा साथ रहनुपर्छ, उसको रक्षा सुरक्षा गर्नुपर्छ, त्यो चाहिँ प्रतिनिधिले गर्यो कि गरेन, गरेन भने जनता चाहिँ त्यति बेला परिवर्तन गर्छ, कसले गर्छ त्यसलाई मतदान गर्छ, अर्को विकास गतिविधि अगाडि बढायो कि बढाएन। अब यहाँ त अब सारा हुलाकीको कुरा यहाँ धेरै उठिरहेछ के, पुरै सबै जिल्लाको हुलाकी बन्यो, सरलाईको हुलाकी बनेन, किन बनेन, प्रतिनिधिले के गरिरहेको थियो, त्यो गरेर त गराउनु पर्थ्यो नि, त्यो बजेट त सधैँ थियो, त यो चाहिँ निष्क्रियता हो के, जनताको समस्याप्रति चाहिँ संवेदनशील नहुने, त विकास गतिविधि पनि एउटा पनि काम यत्रो लामो 10-20 वर्षसम्म देखि राजनीति गर्ने एउटा पनि नमुनाको लागि पनि एउटा काम नगरिदिने, त त्यो चाहिँ जनताको अनुभूति हो, वितृष्णा हो, वर्तमान के अरे योभन्दा पहिले पूर्व जो थियो सांसद, र तेस्रो चाहिँ अधिकार पहिचानको जुन सङ्घर्ष हो हाम्रो, अब त्यो के अरे पार्लियामेन्टमा त्यसको लागि नै पर्थ्यो, त्यसको लागि पनि पठाउँछ, त्यो पनि सम्झिरहनु भएको छ, हिजो आन्दोलन गर्दाखेरि के एजेन्डा थियो, के मुद्दा लिएर यत्रो आन्दोलन गरे, मान्छे मारियो, त्यो पनि सम्झिरहनु भएको छ, एकदम बिल्कुल जनताले सम्झिरहेको छ, नै सुनिरहेछ जनता, कहाँ बिर्स्यो तपाईँ, त्यो भ्रममा नपर्नुहोस् के,
त्यो भित्र जनताले त सम्झे तपाईँहरूले बिर्सिनु होइन तपाईँले लाग्या हो त मेरियाको मान्छेले लाग्या होला समय आएपछि त्यो चाहिँ देखिएला जनताको पिर मार्का र जनताको जुन अधिकार पहिचानको जुन सङ्घर्ष हो जो संविधानमा अस्ति गोली चलाएर संविधान बनाइयो त्यो संविधानमा परिवर्तन गर्नुपर्ने त्यो जनताको एजेन्डा बाँकी छ नि त अब त्यो एजेन्डाको लागि सदनमा लड्ने उसको लागि अधिकार पहिचानको लागि सदनमा आवाज उठाउने यहाँको प्रतिनिधि एक दिन पनि बोलेन त्यो जनताले भनिरहेछ नि त अनि मैले बोलेको कुरा त दुनियाँलाई थाहा छ नि त त्यसैले सदनमा के गर्यो कति जनताको लागि सङ्घर्ष गर्यो यी सवालहरू जनता उठाइरहेको छ र यी सवालहरूको आधारमा मलाई मतदान गर्छ र अत्यधिक मतले जिताउँछ भने मलाई विश्वास छ। हस् तपाईँलाई जितको शुभकामना पनि छ। धन्यवाद। हस् जङ्गिलाजी। हस् हामीले अहिले कुराकानी गऱ्यौँ सर्लाई दुई नम्बर क्षेत्रबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेदवार बन्नुभएका पूर्व मन्त्री हुनुहुन्छ राजेन्द्र महतो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। यसै सन्दर्भमा अहिले जुन राजेन्द्र महतो प्रतिनिधि सभामा हुनुहुन्छ उम्मेदवार त्यस्तै गरेर सँगसँगै उहाँले वा नेपाली कङ्ग्रेसको तर्फबाट जङ्गीलाल राय यादव चाहिँ प्रदेश सभातर्फ क्षेत्र नम्बर दुईको कबाट चाहिँ प्रदेश सभामा उम्मेदवार हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। चुनाव प्रचार कस्तो चलिरहेछ? राम्रो चलिरहेछ। तपाईँको आडले राजेन्द्र महतोजी जित्ने कि राजेन्द्र महतोजीको आडले तपाईँ जित्ने सँगसँगै हिँड्नुभएको? यहाँ के छ भन्दाखेरि माथिबाट मोर्चा भयो होइन, मोर्चाको आधारमा हामी दुईजना साथ छौँ र आड भनेको एक आपसमा चाहिँ हामीले एक आपसमा मिल्यो भने हाम्रो चाहिँ जित चाहिँ सुनिश्चित हुन्छ। त्यस कारण हाम्रो दुवैजनाको एक एकजनामाथि माने एक आपसमा चाहिँ मिलेर हामी चाहिँ सहयोगमा छौँ। ढुङ्गाको माटोलाई माटोका ढुङ्गालाई छ झिक्दिने हो भने चाहिँ मैले भने नि कि आड भनेको हाम्रो दुवैजनाको सामान्य छ। नेपाली कङ्ग्रेसको समर्थन चाहिँ महेन्द्र राय यादवजीलाई हो कि राजेन्द्र महतोजीलाई हो? तपाईँले प्रश्न उठाइदिनु हो। म यो क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार थिएँ, विगतमा पनि मैले लडेको थिएँ 2074 त्योभन्दा पहिला संविधान सभाको सदस्य थिएँ। अब मैले सङ्गठन बनाएको हो यहाँ र मोर्चाको कारणले मैले टिकट नपाएर मैले प्रदेशमा आउनु पर्यो। त्यसकारण मैले बनाएको जुन संरचना छ नेपाली काङ्ग्रेसको क र खमा चाहिँ नेपाली काङ्ग्रेसको यो क्षेत्रमा सातवटा पालिका छ, सातका सात काङ्ग्रेसले जितेका छन् र म्याक्सिमम वडा अध्यक्ष पनि काङ्ग्रेसले जितेका छन् र उहाँको पनि त्यतिकै जितेका अरू साथीहरू छन्। त्यस कारणले गर्दाखेरि सङ्गठन मैले बनाएको छु काङ्ग्रेसको र त्यसमा 80% काङ्ग्रेसको समर्थन मसँग छ र म जोसँग छु उहाँलाई त्यो मत जान्छ। कङ्ग्रेसको जिल्ला कार्य समितिले त फेरि निर्णय गरेका छ अर्कोतिर होइन, नेपाली कङ्ग्रेस नेपाली काङ्ग्रेसको टिकट पाएर लडेको छ भने बागी कसरी भए? टिकट पाएर लडेको मान्छे कहीँ बागी हुन्छ? यसरी कङ्ग्रेसको भोट बाँडिएपछि त अनि मैले भने नि म जहाँ छु त्यहाँ 80% छ, अर्कोले पनि त्यही भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ पनि काङ्ग्रेसलाई जिताउने मैले चाहिँ वचन दिएको छु, म सँगै छु उहाँको, तर मैले उहाँलाई चाहिँ 80% मत काङ्ग्रेसको जान्छ, यसमा दुई मत छैन। विगतमा 25,000 मत यो क्षेत्रमा काङ्ग्रेसले पाएको थियो यो स्थानीय चुनावमा। तर गठबन्धनको भोट त धेरै छ नि त फेरि बढी होइन? गठबन्धनको भोट भनेको गठबन्धन त यहाँ तिन दलको हुन्छ नि, नेपाली काङ्ग्रेसको हुन्छ, जसपाको हुन्छ र राजपाको हुन्छ। माओवादीको त जम्मा 6-7 हजार भोटै छ। त्यस कारणले उहाँ जसपा पनि छोड्नुभएको छ, जसपाको राजपाको चाहिँ थर्ड मत छ, मेरो फर्स्ट मत छ भने थर्ड र फर्स्ट एक ठाउँमा भएर उहाँको जसपा थियो, जसपा छोडेर अन्तै जानुभयो, त जसपा त गएको छैन उहाँसँग। त्यस कारणले उहाँको मत चाहिँ गठबन्धनको मत भनेको म जहाँ छु सर्लाही जिल्लाको दुई नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेस त्यहाँ छ। संविधान सभा सदस्य भइसकेको मान्छे, इतिहास बनाइसकेको मान्छे फेरि प्रदेश सभामा के लोभले झरियो? होइन, मुख्यमन्त्री होइन, मुख्यमन्त्री होस् या जे होस् मैले अहिले चाहिँ केही भन्न मैले उचित मैले ठानिनँ। तर म एउटा यो कुरा भन्छु कि सायद मैले जनतासँग जुडिरहँ भनेर मेरो इच्छा भयो र जनताको सेवा गरौँ, किनभने 5 साल त मैले सङ्गठन गरेका थिएँ र त्यो सङ्गठन चाहिँ फेरि अर्कोतिर नजाओस्, त्यस कारणले त्यो सङ्गठनलाई बचाउनको लागि मैले संविधान के अरे प्रदेश सभामा भए पनि म चुनाव लडेको छु। हस्, यहाँलाई जितको शुभकामना। धन्यवाद तपाईँलाई। र अहिले हामीले सर्लाही क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभातर्फका उम्मेदवार राजेन्द्र महतो र प्रदेश सभा कका उम्मेदवार जङ्गीलाल रा यादवसँग कुराकानी गरौँ। हाम्रो निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।
We'll be right back.